त्यो हेरे त्यो भिडियो देख्दाखेरि यस्तो चाहिँ ऊ भयो होइन अब हरेक एउटा आमा एउटा बच्चा आफ्नो सन्तानलाई कसरी कुन अवस्थामा चाहिँ कसरी किन स्कुलमा लिएर जान्छ कुन सपना देखेर चाहिँ विद्यार्थीलाई पढाउनलाई छोराछोरीलाई पढाउनलाई स्कुल लगाएको हुन्छ त्यसरी निर्मन्तपूर्वक देख्दाखेरि पुऱ्याइ देख्दाखेरि त मन अडि नै सकेन मैले फ्ल्यास गरिदिएँ बाहिर है अब त्यो अगाडि कहिलेको घटना हो त्यो पनि मलाई थाहा छ अस्तिको दिनको एक दिन अगाडिको एक दिन अगाडि अनि अब मलाई थाहा थिएन राम दाईले त्यस्तो भन्छन् चाहिँ मैले त्यो भिडियो चाहिँ ल यसरी किनभने धरानमा एउटा स्कुल छ अहिले अरू स्कुल पनि दुईवटा स्कुल छ यसरी विद्यार्थी कुद्ने है विद्यार्थी कुद्ने एउटा दुईवटा स्कुल चाहिँ सामाजिक सञ्जालमा आइसकेको छ मैले चाहिँ अब त्यही स्कुल होला भनेर चाहिँ मैले अब चाहिँ यसरी विद्यार्थी कुद्ने स्कुललाई चाहिँ अब हामीले माफी दिनु हुँदैन यसलाई बाहिर ल्याएर पनिसमेन्ट गर्नैपर्छ त्रास देखाउनै पर्छ यदि व्यक्तिमा जनताको त्रास कसैको पनि अभिभावकको पनि छोराछोरीको छोराछोरीले अभिभावकको डर राखेन भने त्यो छोराछोरी बिग्रिन्छ होइन त्यस्तै यहाँ भइरहेछ कि अब मैले जे अब कम्पिटिसन छ यहाँ स्कुलको विद्यालयको प्रतिस्पर्धा छ कतिवटा विद्यार्थी मैले ल्याउन सक्ने तान्न सक्ने होइन मैले त्यो हामीले टाइट गर्नुपर्छ बच्चाहरूलाई होइन टाइट गर्नुपर्छ तर त्यसरी चाहिँ कुटपिट गरेर त्रास देखाएर यहाँसम्म कि मलाई थाहै छैन कविता थापा छेत्री भनेको पोर्चुगलमा बहिनी छ पोर्चुगलमा छ उसको छोरी यहाँ पढाएको रहेछ मलाई थाहै छैन हिजो मैले त्यो कुरा आउट गरेपछि अनि उसले आउट गर्यो अनि मलाई उसले पनि मलाई भनेको थिएन ल हिजो मेरो छोरीलाई पनि यस्तै गरेको छ भनेर दुई महिना अगाडि उसको छोरी झनै सुसाइड गराएर रहेछ त्यो अवस्थामा अहिलेको यो 13-14 वर्षको केटाकेटीहरूलाई त्यसरी यातना दियो भने त उसले दुईवटा बाटो अप्नाउँछ कि मानसिक रूपी भएर डिप्रेसन भएर ऊ जान्छ डिप्रेसन पछिको उसले बाटो एउटै देख्छ म बाँच्न पनि सक्दिनँ भन्ने खालको गर्नु भन्दा पनि म चाहिँ यो कानुन नलाग्ने हो भने म त आफै दिउँ कि जस्तो कि अहिले छोराको स्कुलमा हेर्नु लाग्ने हेर्छु त्यो झुन्डेर लगाइरहेको राखिरहेछ क्या तर पनि किन त्यस्तो साह्रो अहिले म यो स्कुलले गर्नु के हो हुन त यहाँ मैले एक्लै बोलेर पनि सक्दिनँ नै म जस्तो लागेको छ किनभने यहाँनिर साथीहरू मिसिरहेको जस्तो मैले महसुस पाएको छु स्कुलले मेरो छोरालाई केही नगरे बिना रिजन त्यसलाई बिना रिजन भनिन्छ अब ए क्वेसन नम्बर ए गर्नु भनेको ठाउँमा बी गर्यो क्लासमा हल्ला भएको थियो होला होइन सुनेन होला या अटेरी गर्यो होला त्यसलाई बिना रिजन भनिन्छ मेरो हिसाबले चाहिँ बिना रिजनमा त्यसरी कुटेको छ त्यो कुट्दै फ्याँक्दै कुट्दै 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 गरेको छ त्यो सरहरूले छुट्याउँदा सुट्दा नमानेर अझै जबरजस्ती गएको छ गएको छ भने त्यो सरहरू नहुनु भने मेरो छोरालाई त्यहाँ मार्ने रहेछ त्यो बुझिन्छ अनि यिनीहरूले अझै के गरेको रहेछ भने यो स्कुलले यिनीहरूले चाहिँ ठ्याक्कै मेरो छोराको गल्ती देखाउने होइन गल्ती देखाएपछि त्यसलाई निकाल्ने भन्ने उनीहरूको रहेछ इन्भेस्टिगेट सबै बनाएको बनायो एक्सन भयो सबै बनायो यिनीहरूले होइन बनाएपछि तपाईँ मलाई के भन्नु तपाईँको छोरालाई राख्नु सक्दैनौँ नसक्ने भयो भने तपाईँ लिएर जानुहोस् अहिलेदेखि तपाईँलाई जिम्मा लाउँछौँ भनेर भन्यो मैले पैसा दिने केटा हो सरले पनिसमेन्ट दिने विषयमा अझै बाबाले हालिदिएर पो यो डिसिजन भएर केही बोलिँदा सरले जे डिसिजन गर्नुभयो त्यही डिसिजन अडिक रहेर निकाल्ने कागज बनाइसकेपछि कागज सेकेन्ड गर्ने बेलामा त्यो सर्ट त्यहाँबाट निक्लिएर गएपछि उहाँले के भन्नु बाबाबाट एकदम गरेको छ यो स्कुलमा फुटेज चेक गर्नु न भनेर त्यसो भनेपछि म एकदम तुरुन्तै गएँ एकजना फुटेज सर चाहिँ दिनेर थियो त्यसले सर दाई म क्लास लिनु गएँ भनौँ ठिकै छ भने मैले फुटेज नहेरि त त्यो स्टा नै लिनु सक्थेँ अनि जुन खालको सरहरूले मेरो स्कुलबाट निकाल्ने योजना गरेको थियो त्यो भनेको कुराहरूभन्दा फाल्टै खालको मैले फुटेज भेटेँ फुटेज भेटिसकेपछि त मेरो मन मानेन नि त्यहाँ त्यो त्यो तपाईँहरूले पाउनुभएको फुटेज त्यो कहाँबाट लिनुभयो त्यो मलाई पनि थाहा भएन होइन त्यो फुटेजमा मैले खिचेको हो मेरो स्वर हो मैले खिचेको हो मेरो स्वर हो होइन त्यहाँनिर मैले यति एड गरेर मैले खिचेर मैले यो सबैमा पर्दाखास गरेको थिइनँ तर कसले त्यो त्यसो गरिदियो होइन त्यसो गर यति त यति भयो अझै थाहा पायो अझै यहाँनिर यसो गर्ने जो विद्यार्थीहरूलाई यसो गरिए कति छ कति रहेछ क्या हिजो बेलुकाको मिटिङमा जाँदा मेरो घरमा 11 र 12 केटाहरू यतिकै लस गरे कोही पुग्छु के र समाधान गरेर मलाई साह्रो पर्छ भाइ
मेरो चित्र सरले मलाई जस्तो खालको कुरा राख्नु भएको थियो तपाईलाई तपाईको छोरालाई अब हामीले निकाल्नु पर्ने अवस्था आयो तपाईको छोराले सरमा आक्रमण गरेको भन्ने कुराहरू गर्नु भएको थियो अनि अब साथै नै त्यस्तै गरेको हो कि भन्ने मलाई पनि महसुस भयो त्यो भएर म बोलिन नबोलेपछि त्यतिकै बाबुले तपाईलाई त्यो के रे बाबु के रे यदि मलाई चाहिँ नि घातकुटित गरेको छ भने नभनेको भए त तपाईलाई थाहै थिएन थाहै हुँदैन मलाई थाहा हुँदैन थियो जब छोराले चाहिँ त्यहाँबाट एकजना सर चाहिँ उहाँ सरको नाम मैले नखुल्नुस् आएन मलाई भन्नु पनि आएन अनि उहाँ सरले चाहिँ उहाँको छोरालाई यसरी निकाल्ने कागज बनाइदिनुहोस् है भनेर जानुभयो गइसकेपछि हुन्छ भनेर भन्नुभयो मैले मेरो यहाँ दोकान छ अनि दोकान छ अनि दोकानमा आउनुको लागि सर टाइम कति लाग्छ छुट्टै गरिदिनुहोस् न अब मेरो छोराको मिस्टेक हो कि भन्ने मलाई त्यो महसुस भएर अब निकाल्ने नै भयो मेरो छोराको मैले चाहिँ के सोचेँ भने मेरो छोराको एक वर्ष पढाइ होल्ड हुने भयो भन्ने मलाई महसुस भयो बाबु त्यस्तो बदमास त छैन नि त्यस्तो बदमास त्यो त्यहाँनिर स्कुलबाट पढेको हो त्यहाँनिर रेकर्ड बुझ्दा पनि हुन्छ होइन अनि त्यही सरहरूलाई सोद्धा पनि हुन्छ जुन अहिलेको सरहरूलाई सोद्धा पनि हुन्छ ऊ त्यो नचाहिने बोल्दैन होइन घरमा पनि त्यस्तै स्वभावको चाहिने अब उसले मागेको कुराहरूमा चाहिँ के हुन्छ अलिक खुसी हुने होइन नभए चाहिँ अब नबोल्ने त्यतिकै घरमा चुप्पो लागेर बसिदिइराख्ने त्यस्तो खालको स्वभाव छ क्या अब त्यता त भयो भयो त्यो स्कुलले मलाई नगर्ने काम गरेकै छ होइन मलाई मेरो छोरा र मेरो नै मेरो छोराले सोचेको र मेरो छोराले चाहेको शिक्षा त्यहाँबाट उपलब्ध पनि गर्दैन कि त्यो टिचरहरू मेरो लागि टिचर भन्ने खालको व्यक्ति नै देखिँदैन त्यहाँ गुन्डागर्दी शैलीमा त्यस्तो गरिएको छ होइन अनिदेखि अब मेरो छोरा अहिलेको स्थितिमा मेरो छोरा जे पनि गर्न सक्ने भयो मेरो छोरा मोबाइलको स्क्रिनमा म यति मन रुएर हिँडेर छु म छोरा मान्छे भएर मात्रै थामिरहेको छु कि मैले मेरो उमा चल्ने भए नि यो कुट्नेहरूलाई नि म यसरी नै खेती कुट्न पाऊँ भन्थेँ क्या अनि हिजोको यहाँ मिटिङ पनि बस्यो मिटिङमा अब केही पारा यिनीहरूलाई फोन गर्दाखेरि आइजो आइजो भने मैले म निउरिनु पऱ्यो म निउरिँदा सुधा नआउने आएँ पाँच मिनटमा दस मिनटमा आधी घन्टा भन्ने नआउने यिनीहरू नआउने नआएर त्यसो गरेपछि भरे लास्टमा पाँच बजेपछि यिनीहरू आएर अनिदेखि कुरा गऱ्यो कुट्ने त दुईजना हो नि त दुईजना हुनुपर्छ नि त होइन दुईजना हुनुपर्छ मेरो भनाइ त्यो थियो त्यो दुईजना हुनुपर्नेमा कुट्ने दुईजना हुनुपर्ने खोइ अर्को कहाँ छ त्यो पनि हुनु पऱ्यो नि त भनेर भन्दाखेरि त्यहाँनिर कुराहरू विवाद निक्लेर यहाँ मिटिङ हुँदैन यस्तो उस्तो भन्ने कुराहरू त्यहाँ भयो भरे सबैले होइन अब मिल्नुपर्छ मिलेको राम्रो हो आखेरि जसो जे गरे पनि लास्टमा मिलेरै टुङ्गिने हो भने अब मलाई त चित्त बुझेकै छैन मेरो छोराले यति कुटाइ खाएको छ कि त्यहाँ मा त्यो एक दुईजना सर नभएको भए त मार्ने नै थियो होइन तिनीहरू त्यो रिस्क आयो म कुट्दा कुट्दै जहाँ लाग्दा पनि मर्थ्यो होइन त्यसरी नै मैले पनि तिनीहरूलाई मैले त्यो सरलाई पनि मैले च्यालेन्ज दिइरहेको थिएँ त मसँग सक्सेस भने मसँग पनि खेलेर हेर्न भनेर पनि भने मैले भने पनि त्यहीँनिर पनि होइन त्यसलाई पनि यति खेदी कुट्नु मलाई मन थियो तर के गर्नु कानुनले मलाई दिँदैन थियो होइन नदिने भएर म हात बाँधेर मेरो रिसलाई पैतालामा टेकेर म हिँडिरहेको छु होइन र मेरो छोराले अहिले मेरो छोराको मोबाइलमा स्क्रिनमा हुन्डेको लगाएर स्कुल पढ्दिन भनेको अरे हो त्यो स्कुल पढ्दिन अब म भनेको त्यस्तो भनेको छैन पढ्छु त्यो सरहरू निक्लियो भने पढ्नेमा हुन्छ होला कुरा गरेको थियो स्वास्थ्य अवस्था कस्तो छ अब एउटा मेरो पनि छोरा छ मेरो पनि छोरी छ होइन सन्तान छ सन्तान भएको हरेक आमाहरूलाई त्यो कुटाइले आफ्नो छोरालाई पुगेको हो कि भन्ने फिल सबैलाई छ सबैलाई भयो अनि त्यो भिडियो म कहाँ आइसकेपछि मैले अब मैले यो घटनाप्रति मैले बोलेन भने
म पनि वास्तवमा यो आवाज बिनहरुको आवाज सरिन भन्ने जुन मैले एउटा आफ्नो एउटा थिम राखेछ त्यो त्यो चाहिँ फेलर हुन्छ भनेर मैले चाहिँ यो कुरालाई बाहिर ल्याउनु पर्छ भनेर मैले त्यो भिडियो बाहिर राखे बाहिर राखिसके त्यो मैले पुरा भिडियो पनि हेर्न पाएको छैन है मैले आधा मात्रै हेरेछु आधा मात्रै भिडियो हेरेछु पुरा भिडियो हेरेन हेर्नै सकिनँ मैले अनि त्यसपछि त्यो भिडियो राखिसकेपछि मैले तपाईँसँग कन्ट्याक्ट गर्ने प्रयास गरेँ अनि राम दाइले तपाईँको नम्बर मागेर कन्ट्याक्ट गरेँ कुरा गराएँ अब यो कुरालाई चाहिँ फ्ल्यास बाहिर ल्याउनै पर्छ किनभने यहाँ स्कुलमा यहाँ धरानमा दुई चारवटा स्कुल चाहिँ प्रतिस्पर्धाको नाउँमा जुन तरिकाले स्ट्रिकको नाउँमा चाहिँ बच्चाहरूको बाल मस्तिष्कपट्टि यति आघात पुग्ने गरेर त्रसित गरेर पढाउने काम भइरहेको छ त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ मैले बाहिर ल्याउनु पर्छ भनेर बाहिर राखेँ होइन विद्यार्थीहरू डराउँछ अरे ऊ आएपछि पढाउँछ तर विद्यार्थी चुपचाप हुन्छ अरे कतिखेर प्याट्रो कुट्छ कि भनेर त्यतिसम्म डराइरहेको मेरो छोरी त्यही पढेको होइन मेरो छोरीलाई पनि कुटेको रहेछ तर छोरीले चाहिँ भनेन मलाई यो कुरा अहिले मेरो छोरी अहिले ब्याचलर गर्दैछ पढ्दैछ होइन अहिले मलाई भन्यो कविता छेत्री थापा बहिनी अहिले पोर्चुगलमा छ हिजो फेसबुक लाइभमा आयो नि त उसको छोरी यहाँ रहेछ एम्समा मलाई थाहा थिएन ऊ भनेको धेरै पुरानो सामाजिक सञ्जालमा कवितालाई नचिन्ने कोही पनि छैन है उसको छोरीलाई पनि त्यस्तो यातना दिएर सुसाइड गर्नलाई ऊ तयार भएको बच्चा रहेछ दुईजनाले कुट्नु भएको छ कि अलिकति भिडियो पुरा हेर्नुभयो मैले बुद्रसलाई फोन गर्दैछु है यस्तो खेदी खेदी कुटेको छ कि मलाई लाग्छ कि त्यसको बुढी लगेको चारलाई कुट्याएको कुट्याएको बुढी लगेको हुनुपर्छ र काहीँ कुनै सुन दोकानमा सुन चोरेर ब्रिटेन पुलिसले भेटेर कुट्दै गरेको बलात्कारीलाई त अहिले त्यसरी कुट्दैन त्यसरी एउटा बालकलाई त्यत्रो कुटिरहेको छ त्यस्तोसम्म गरेको छ वर्ल्डमा बालबालिकामाथि मानसिक त्यो एउटा चाहिँ त्रास देखाउनेको अधिकार चाहिँ कसैलाई पनि छैन है माओवादी हिजो द्वन्द्वकालमा थियो क्या अहिले माओवादी होइन राजाकालीन हिजो थियो आज राजा होइन यो कुरा बुझ्नुपर्छ लोकतान्त्रिक पद्धति लोकतान्त्रिक शासनमा गणतान्त्रिक शासनमा यसरी हिजोको म माओवादी म हिजोको राजा भनेर आज जनता त्रसित गरेर त्रास पारेर खुकुरी बोकेर हिँड्न पाइन्छ बन्दुक बोकेर हिँड्न पाइन्छ एकजना त अधिवक्ता पनि अरे यस्तो सरकारी कार्यालयको जागिरी एउटा जिम्मेवारी व्यक्तिहरू नै कुण्डा भयो अनि सर्वसाधारण बाँध्यो कसरी त्यहाँनिर चाहिँ होइन
Putres Limbu र म लुगा पनि खोलिएको टाइपको देखिन्थ्यो भिडियोमा त्यस्तो एक्शन बड़ा एरे मेरे छोरी ने एरे एरे बच्ची बाबा लाए सब बने रो बने क्या निजे ये ता ये ते आजू ते एरे को एरु क्या निजे आपका सापन किला को आपको एरु मेरे क्या निजे मुझे अपने एरे छोरी ने बने बच्ची मतलब बाहरे बच्ची रहेगी थी अंदर यार एक्शन बच्ची फेरी अंदर की यार बाहर ता खेरे एक्शन बच्ची तो हॉट इशाय हॉट आंगने जो जरा भैसा एक बच्ची मतलब फिर फोन आए बच्ची अंदर की यार दाई इस तो बाबा आयो के गरौँ भनेर भन्यो अनि मैले तपाईँलाई लाउनु पनि भनेको होइन नलाउनु पनि भनेको होइन तपाईँले कहाँबाट पाउनुभयो तपाईँले लाउनु भयो त्यसै गर्नु हटाउनुहोस् या राख्नुहोस् मलाई त्यो मतलब भएन भनेर मैले भनेपछि हटाएपछि हटेको थियो अनि त्यही भएर अहिले पनि मलाई पत्रकारहरूले होइन म आउँदैछु कहाँ हुनुहुन्छ अनि मेरो मोबाइलमा फोन आइरहेको मलाई फोन गरिरहेछ म तपाईँ कहाँ हुनुहुन्छ हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलमा आउँछु होइन घरमा हुनुहुन्छ भने घरमा आउँछु भन्ने कुराहरू गरिरहन्छ मैले अहिले पत्रकारलाई भन्ने मेरो छैन अहिले होइन मेरो भनिहालौँ भन्ने छैन म लास्ट स्टेपमा पुग्दाखेरि मैले गर्नुपर्ने हुँदा पनि हुनुहुन्छ उहाँहरू त्यहाँ पढाउनु पनि हुँदो रहेछ क्या सबै कुट्ने मान्छेले त आफ्नो प्लानिङ गरेर भनेको भेटेकै छैन यस्तो यस्तो यो तपाईँले आर्थिक रूपमा मेरो छोरालाई न्याय हुन्छ कि भनेर तपाईँले मिल्ने प्रयास गरे तापनि ऊ जीवनभर उठ्न सक्दैन बाँच्यो भने पनि ऊ उठ्न सक्दैन यो कुरा ख्याल गर्नु अहिलेको बालबालिकाहरूलाई यो निर्घात यो दिमाग मस्तिष्कमा पुगेको कुराहरू पुग्यो भने चाहिँ त्यो बच्चा कहिले उठ्न सक्दैन ऊ डिप्रेसनमा गएर उसले मैले हिजो पनि भने उसले बाटो रोज्छ बाटो अलग्गै बाटो ऊ हिँड्न थाल्छ अहिलेको बच्चाहरूको बाल मस्तिष्कमा खेल्ने अधिकार चाहिँ कसैलाई पनि छैन है राजनीतिक पार्टीको मान्छे होस् चाहे राजतन्त्रको मान्छे होस् तपाईँले छोरा कुट्यो भने तपाईँलाई अहिले पुलिस प्रहरीले पक्रेर लिएर जान्छ बुझ्नुभयो नि अब त्यसले पूर्व विद्यार्थी कि भोलिपल्ट जाँदा सरलाई पुरै सहित एउटा एप्लिकेसनै दिएको थिएँ सर्ले मेरो सिग्नेचर प्यारेन्ट्स सिग्नेचर हेरेको अनि मलाई भन्नु क्या त्यो तेरै सिग्नेचर हो त्यो तैँले गरेको प्यारेन्ट्सको कल गरौँ भनेको र हेरेको भन्नुभयो हो अनि त्यहाँबाट चाहिँ उहाँहरूको पनि सिग्नेचर लगाएर जानुभयो त्यहाँबाट चाहिँ कपी चेक गर्न हिजो वर्क चेक गर्नुहुँदाखेरि चाहिँ मेरो कपी मात्रै होइन हिजो वर्क किनकि छ मैले तपाईँ एप्लिकेसन किन दिएको किन बोल्नु हेलो प्रिन्सिपल साहब नमस्कार म सरिन बोले है के हो तपाईँको स्कुलमा त के तपाईँहरूले गुन्डा पाल्नु भएको कि के हो आन्सर दिनु न सर दिनुहोस् यहाँ बच्चा कुटेको छ विद्यार्थी कुटपिट गरेका छ त्यस्तो टिचरलाई तपाईँले कसरी चाहिँ यत्रो वर्षसम्म तपाईँले धान्नुभयो सर
तपाईको पनि छोरा छोरी होला नि छोरा छोरी छ कि छैन प्रिन्सिपल साहब पर्चुगलमा भएको मेरो बहिनीको छोरी पनि पढ्या रहेछ उले पनि कुटेर खायो बहिनी पनि हो मेरो बहिनी पनि हो बहिनी पनि ए तपाईको हो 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 ओहो हजुर के भान्जी हो त मेरो हजुर नातिनी यी पढ्थे हजुर अनि त नातिनी माथि भएको 13 दिसम्बरमा मलाई नातिनीले भनिन ओहो के भनि रोइ आएर के हो ल हेर्नुस है अनि त्यसपछि के चाहिँ भयो भने चाहिँ मैले उला काउन्सिलिङ गर्ने तिर हल्प गर्दै छ त गल्ती भयो त्यसपछि पनि आउनु हुन्छ नि त मलाई थाहै थिएन अब ऊ म उसलाई साली भन्छु है अब उसले मलाई हिजो जब यो कुरा मैले घटना फ्ल्यास गरेपछि मेरो छोरी पनि पीडित छ होइन भन्दै आयो हेर्नुहोस् त होइन हिजो मैले हजुरले भन्दै गर्दा यसरी प्रश्न चाहिँ आएको थिएँ त्यही मेरो नातिनी मात्रै मसँग अनि मैले उहाँलाई सरसँगै राखेर काउन्सिलिङ गराएर सरलाई सर अलिकति गाह्रो भयो कि भन्दा होइन सर त्यो धेर त्यसो देख्यो मैले त्यस्तो गर्नु होइन तर सरी भन्नु उहाँले त्यसपछि ठिक थियो अब त्यसरी बच्चाहरूले म अब कुर्सीमा हुन्छु मलाई जानकारी नगराइकन त मलाई थाहा हुँदैन हजुर हजुर खालको लाग्यो भनेर अब त्यहाँ पनि हजुर चाहिँ त्यस्तो हो मेरो चाहिँ सब पछि देख्नु होला नि त मैले गएर त्यही भाइहरूलाई विद्यार्थीलाई यसो गर्नु हुँदैन भनेर चाहिँ मैले मेरो तर्फबाट कोसिस गरेँ प्यारेन्ट्सलाई कन्भिन्स कोसिस गर्ने गर्नु पत्र भनेर भनिरहेको छु प्यारेन्ट्सलाई म आफै हिजो क्लासमा गएर एकचोटि मेरो नजर मलाई पनि भन्केर हेरिदिनुहुन्छ मैले तपाईँको छोरालाई छोरी सम्झेर म प्रत्येक बच्चालाई बेटाबेटी गर्छु छोराछोरी गर्छु भन्ने त्यही हो अब म एउटा राजनीतिक परिविष्टमा आइसकेर त मैले सबैलाई भाइ मात्रै भन्छु सर दाजु यस्तो भन्दिनँ सबैलाई भाइ भन्छु दाजु भन्छु मेरो सम्बन्ध त्यो भनेको आत्मीयता हो आत्मीयता हुन्छ त्यो भावना हुन्छ त्यसमा दाई भाइ बहिनी भन्दा त्यसमा जतिको भावना सर र म्याडममा हुँदैन त्यसले गर्दा तपाईँले जुन तरिकाले छोराछोरीको रूपमा हेर्नुभएको छ तर टिचर भएर यस्तो टिचरले कस्तो विद्यार्थी उत्पादन गर्छ भने क्या अब सबै शब्द अब मैले व्यक्तिगत दिन सकिनँ हजुरले बुझ्नुभयो मेरो भावना हजुर हजुर मैले नानीलाई के भने आइज नानी त सुरुमा मलाई त्यही स्कुलिङ सकियो सरहरूले गलत मलाई थाहा भयो मलाई गलत गरेको नानी मैले त हजुर हजुर अनि त्यसपछि म कमब्याक भएर तपाईँ निशब्द भए जे गर्नु तपाईँलाई सदा सहायता भए चाहिँ कार्यकारी भएर मैले उहाँलाई विदा गरेँ नानीलाई पनि मैले सम्झाएँ अनि मैले दुईवटा कुरा भनेँ अब यसलाई म माथि माग्न लाउँछु यसलाई त्यसपछि यिनीहरूलाई कलेज नआउने वातावरण बनाउँछु त्यो मेरो धर्म मकर मलाई मेरो नियाउलेको 15 दिनको म्याथ त 15 दिनको निष्कासन गर्ने सञ्चारको पछि त मिटिङ राख्न लाग्छु अध्यक्षलाई अध्यक्षले आइसकेपछि अध्यक्षले यो निष्कासनलाई कन्टिन्युटी गर्नुपर्छ तपाईँले यो पत्रचार पक्कै नै मलाई गर्नुपर्छ मलाई अधिकार दिनुपर्छ भनेर भन्नु ठाउँबाट सबै छ दुई नानीले पढाउने कुरा मेरो कलेजमा नानी पढ्नु चाहेको खण्डमा मै पढाउँछु मै पढाउँछु मै पढि माया गर्छु
Principalnya Manwari kota bodoh, orang namanya Budrus Limbu itu, Tanah Gopa kota itu. Bidur mah? Oh, kota itu, apaan pasi kota itu? Mani kota itu. Kole mana kota? Kole. Sorry, ini next time mira bhai lai chai khuta dok, sorry, sorry, maafi mag bhane chai. Kota kole mana? Durga sorry, kota kole mana? Mani bhayo bhane chai. Siri dalo, elai nikalnu parcha bhane Pada suruh mereka pun ingin aja.
तपाईले बोलिसकेपछि म आउने हो मसँग अरु चार पाँच जना आउँछ आठ दस जना आउँछ यसरी नि मेजोरिटी बन्दै गएपछि हिंसाको मुद्दामा बोल्नला एउटा आवाज बन्छ त्यसले गर्दा आफूलाई भएको अन्याय आफूलाई टीचरले अन्याय गर्छ बाबा आमाले अन्याय गर्छ समाजले अन्याय गर्छ भने तपाईहरु बोल्न पर्छ ए यस्तै हो कि बोल्ने होइन आज छोड दिन्छ भोलि छोड दिन्छ बारम्बार छोड दिदा खेरि त त्यो हिंसा गर्ने मान्छेहरुको चाहिँ मनोबल बढेर जान्छ त्यसले गर्दा मनोबल बढाउने अपराधलाई मनोबल बढाउने काम गर्नु हुँदैन त्यसलाई चाहिँ हामीले बेलैमा चाहिँ त्यसलाई थस्काएर इटाले ढुङ्गाले थिचेर खाल्टो खनेर गाडेन भने फेरि त्यो अपराध उब्जेर आउँछ त्यसले गर्दा खेरि चाहिँ यो खालको एउटा जुन एउटा घटना भएको छ एउटा जेनिसलाई मात्र हैन जेनिस भन्दा अगाडिका यो विद्यार्थी भाइबहिनीहरुलाई पनि भइसकेको रहेछ भन्ने कुरा जानकारी मलाई कमेन्टमा पनि आको छ मेसेज अनि यतिका आको छ र सँगसँगै अब हिजो एउटा लाइभमै आको थियो उहाँकै छोरी उहाँ मेरो एकदम नजिकको मेरो फ्यामिली मेम्बर हो उहाँको छोरीलाई पनि त्यसरी हिंसा गरेको रहेछ भनेपछि त यति साह्रो अन्याय सहेर बस्नु हुँदैन थियो पहिलाको विद्यार्थी भाइबहिनी यदि तपाईहरुले अगाडि नै यो कुरा आवाज उठाउनु भएको त आज जेनिसले कुरा खादैन थियो हो कि होइन अगाडि नै तपाईहरुले कुरा खादाखेरि आवाज उठाउनु भएको भए अन्यायको लागि उठेको भए नि आज जेनिसले कुरा खादैन थियो जेनिस भन्दा अरू विद्यार्थीले पनि कुरा खादैन थियो अरू नानीहरू पनि मानसिक तनावमा बस्दैन थियो त्यसले गर्दा यसलाई हामीले आज यो समझदारीमा लेनदेन होइन एउटै उपाय छ तपाईँहरू के भन्नुहुन्छ के चाहनुहुन्छ तपाईँहरू विद्यार्थीबाट एउटा एउटा आवाज जाओस् भोलि चाहिँ इलाकामा तपाईहरु ठ्याक्क 10:30 के रे 10 बजे तपाईहरु इलाकामा आइदिनुस् साथीहरु सबैजना आइदिनुस् जजले पिठा खाएको छ नखाएको भाइबहिनीहरु पनि आइदिनु होला किनभने आज जेनिसले खान्छ आज जेनिसको मात्र एउटा उदाहरण होइन अरु स्कुललाई पनि यो च्यालेन्ज हो के चुनौती हो र एउटा शिक्षा रहन्छ कि विद्यार्थीले कुट्न हुँदैन भने अरु स्कुलले पनि सिक्छ भोलि गएर अरु स्कुलको विद्यार्थीले पनि यस्तै खालको कुराहरु नपाउँछ किन धरानमा दुई तीनवटा स्कुलको बारेमा मैले सुनेको छु विद्यार्थी कुट्छ भनेर
त्यो विद्यार्थी कुटे स्कुलहरुले तपाईहरुको जुन आवाज छ जेनिसको लागि गाउँ त्यो आवाज उनीहरुले सुन्न पर्छ तर अरु विद्यार्थीहरुले कुटे खानाबाट हामीले रोक्न पर्छ हो कि होइन हो त्यसले गर्दा जत्ता गर्दै छौ तपाईहरु सबै जना उपस्थित भइदिनु होला है सबै जना आइदिनु होला 10 बजे सबै जना उपस्थित भएर हामी केस दर्ता गर्ने जेनिसको लागि आज मैले फोन गरे मैले बुद्रजीलाई यही बोलाएर चाहिँ भएको के हो भनेर चाहिँ कुरा राख्छु भनेर मैले बुद्रजीलाई फोन गरेको उहाँ आउनु भएन उहाँ नआउनु भनेको त एउटा च्यालेन्ज दिएको हो नि त च्यालेन्ज दिएको हो नि त हामीलाई के गर्न सक्छ यो अहिलेको यो लोकतान्त्रिक गणतन्त्र गणतन्त्र ल्याए भनेर भन्दैन गणतन्त्रको मसिहारले चाहिँ मेरो गणतन्त्रलाई चाहिँ हिजो गणतन्त्र थियो हिजो माओवादी माओवादी कालमा म आज माओवादी भन्न पाइयो हिजो राजा राजा थियो आज म राजा भन्न पाइन्छ सबै जनता हो सबैले बोल्ने अधिकार छ तर राजनीतिक हस्तक्षेप हुन हुँदैन यस्तो कुरामा यो अपराध हो यो गलत हो गलतलाई गलत भन्नुपर्छ सही सही भन्नु पर्छ तर राजनीतिक हस्तक्षेप गरेर धारछोप गर्न पाइँदैन उहाँले बक्कैदा आएर पब्लिकमा जसरी बच्चालाई छुट्टी गराएछ त्यो कुटिको बदलामा उहाँले माफी माग्नै पर्छ माफी माग्नै पर्छ कानुनी छोराको लागि उहाँले चाहिँ ल म किन झन्झटमा पर्नु भने उहाँले चाहिँ के गर्नुभयो तर उहाँको कारणले गर्दा अरू बच्चाले कुरै खान्छ अरू नानी सुसाइड गर्न सक्छ यही बेला यो कलिलो उमेरमा कलिलो दिमागमा यति बालबालिकालाई एकदमै त्रास बनाउँछ भने त्यो अन्याय हुन्छ अत्याचार हुन्छ त्यो अन्याय र अत्याचार विरुद्ध तपाईँ म हामी सबै बोल्नुपर्छ सबै बोल्नुपर्छ भनेर भन्न चाहन्छु तपाईँहरू भोलि 10 बजे सबैजना उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु हिजोको माओवादीकालीन आज युज गर्नु युज गर् प्रयोग गर्न पाइँदैन हिजोको राजतन्त्रको तन्त्र आज प्रयोग गर्न पाइँदैन है म यो माओवादी हो म फल्ला हो चिल्ला हो ढिस्का हो ढिम्का त्यो कसैले पनि भन्न पाउँदैन हामी सबै को हो त जनता हो नेपाली हो हामी सबै को हो हामी नेपाली हो यहाँ कुनै पनि तन्त्र आउँदैन कुनै पनि के अरे न राजतन्त्र आउँछ न माओवादी तन्त्र आउँछ हामी सिर्फ नेपाली हो हामीले बोल्ने अधिकार पाउनुपर्छ हामीले बाँच्ने अधिकार पाउनुपर्छ बाँच्ने युवाहरूको बाँच्ने अधिकार खोज्ने अधिकार कसैलाई पनि छैन है हामी दिँदैनौँ है यो कुरा चाहिँ ख्याल गर्नु होला यो नसो सरिन चाहिँ यहाँ चाहिँ एक्लै छ है म एक्लै हिँड्छु तर मसँग धेरै जनताहरू हुनुहुन्छ साथ